जसरी रुक्मिणीले बाटो देखाएकी थिइन् चिठीमा त्यसरी जानु हो। भगवान कृष्ण पुग्ने बेलामा सबै सैनिकहरू देखेछन्, ल आयो कृष्ण, मारम मारम, हातमा त्रिशूल लिएर, भाला लिएर, प्रसाद लिएर, कुकुरी लिएर अगाडि बढे लाख लाखौँ लाख। भगवानले भन्नुभयो, भगवान कसरी युद्ध गर्नु, विवाहको दिन लड्यो भने तिन चार घन्टा यहीँ बित्छ, आज लड्न हुँदैन भनेर भगवान मुसुक्क मुस्कुराउनु भएछ। यसरी भगवान हाँस्नुभयो, ती सैनिकहरू सबै दङ्ग पऱ्यो। ओहो, भगवानको हाँसोमा त जादु छ नि त। सबै सैनिकहरूले तलवार सलवार भुइँमा राखेछन् र हात जोड्दा, ओहो कति सुन्दर कति सुन्दर, हेर त हेर भन्छन्, दङ्ग पर्छन्। एउटा सैनिकले भन्छ, ओहो आँखा कति राम्रा हुन्। अर्कोले भन्छ, ओहो भगवानको नाक कति राम्रो हो। अर्कोले भन्छ, कान कति सुन्दर हो, कानको कानको त्यो कुण्डल कति राम्रो हो। अर्कोले भन्छ, वस्त्र कति राम्रो, पिताम्बरी कति राम्रो हो। अर्कोले भन्छ, चप्पल कति राम्रो, ओहो चप्पल कति राम्रो भन्छ अर्कोले। सबै दङ्ग मोहित भए, भगवान अगाडि बढ्नुभयो। रुक्मिणी माताले देवीको पूजा गर्दै थिइन्, देवीको पूजा गर्दै गर्दा देवीसँग वरदान माग्दै थिइन्। भगवान पुग्नुभयो, यसो इसारा गर्नुभयो, म है म हो कृष्ण भन्नुभयो। रुक्मिणीले पनि ए म हो भनेन्। साथीहरू थियो टन्नै त्यहाँ, सजाउनेवालाहरू सखीहरू टन्नै थिए। यसो हेर्छन्, दुला त उतार बसेको छ, यो को हो? दुला त उता टक्क परेर बसिरहेको छ दाइजो हेर्दै। फ्रिज पनि रहेछ, टिभी पनि रहेछ, अनि पलङ कस्तो छ हौ भन्दै हेरिरहेको थियो त्यसले। मोटरसाइकल त अलिक सस्तो खाले दिएछन् त्यसले ससुराले, लोभी रहेछन् भन्दै थियो ससुराले। अब श्रीमतीलाई हेर्दै गरौँला नि, के भयो र? विवाह गरेपछि जीवनभरि हेर्ने हो होइन? आज त कति छ दाइजो सामान हेर्नु पऱ्यो भन्दै दाइजो हेर्दै बस्दै दङ्ग परेको छ, टोपी ढल्काएर बसेको छ, दङ्ग परेर बसेको छ। साथीहरूले सखीहरूले यसो हेरे, दुला त उता बसिरहेको छ, यो चाहिँ को हो? भगवान्ले च्याप्पै हात समात्नुभयो। सखीहरूले आपसमा खुसबुज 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 गर्छन्, त्यो दुला त्यो तोर्पे, त्योभन्दा त बरु यही राम्रो छ, यी काला काला भए पनि बडा हेन्सम छन् होइन होइन? त्योसँग त जोडी मिल्दै मिल्थेन रुक्मिणीको, त्यस्तालाई दिने विवाह गरेर, यही ठिक छ, भगार लैदिए ठिक हुन्थ्यो भनेर साथीहरूले आपस आपसमा कुरा गरेछ। जोडी बडा बडा मिलेको छ, रुक्मिणी पनि मुसुक्क हाँसेछन्, साथीहरूलाई ल ठिकठाक छ नि, ठिकै छ होइन, म त यस्तै यस्तै खाले हो, म हिँडेँ है, बाई बाई गरिदिएँ साथीहरूले। अनि त्यो को त ए त त्यो जो होस् होस् के भयो त, आफूले चाहेको पाइहाल्यो। जीवनमा एकपटक रिक्स त उठाउनु पऱ्यो नि, रिक्स नउठाएर जीवनभरि मनै नपरेको मान्छेलाई, मुखै हेर्न मन नपर्ने मान्छेलाई मेरो उहाँ हो भन्दा हिँड्न गाह्रो हुन्छ नि। आज रिक्स उठाएँ मैले भने रुक्मिणीले, जे जे होस् होस् जीवनभरि पछुताएर रुनुभन्दा बरु समयमै अलिकति रिक्स लिएर आफ्नोलाई आफूले मन पराएकोलाई आफ्नो बनाउनु राम्रो हुन्छ भनेर यसो उपदेश पनि दिन भ्याइन्। च्याप्पे रथमा बसिन्, भगवान हिँड्नुभयो। रुक्मिणीले भन्दै थिइन्, कृष्ण यताबाट छ, यताबाट यता भिडभाड छ, फेरि युद्ध होला, दाइहरू बसेका छन्, जङ्गलतिर जाम। भगवान्ले भन्नुभयो, म पनि को सामान्य मान्छे हो र, भगाएर लाने त सबको बिचबाट लाने हो, सबको बिचबाट लाने हो भगाएर, लुकेर चाहिँ चोरी गरेर चोरी चोरी गरेर लानु खोजेको र, जीवनभरि तिमीलाई पाल्नको लागि लाने हो, सिन्दुर लाएर बकाइदा पालेर होइन, त्यस कारणले भगाएर लाने चलन छैन, सबको बिचबाट बिचबाट रथ लिएर हिँड्नुभयो। सबले थाहा पाउन् भनेर शङ्ख फुक्नुभयो, टुङ पारिदिनु भयो, भगवान् कृष्णले भगाउँदै हुनुहुन्छ, भगाएर लिएर जानुभयो। पछाडि पछाडि उता सैनिकहरू लागे, दुला त हेरे हेरे भएछ, कृष्णको नै हाले कि दाइजो कति छ भन्दै हेर्दै गरेका थियो उता श्रीमती चैट। त्यस कारणले विवाहमा दाइजो हेर्न हुँदैन, दाइजो खोज्नेहरू दाइजो माग्नेहरूको यस्तै हाल हुन्छ, कसैका पहिल्यै चैट हुन्छन्, कसैका पछि पनि चैट हुन्छन् दाइजो खोज्नेवालाका। त्यस कारण लोभीको घर गृहस्थ चल्दैन, लोभी मान्छेको घर गृहस्थ कहिले पनि चल्दैन। र ध्यान दिनुहोला, दाइजो माग्ने मान्छेले जीवनभरि छोरीलाई रुवाएरै छाड्छ, कहिले राम्रोसँग पाल्नेवाला छैन। यहाँहरू कतिपय आमाहरू हुनुहुन्छ, कतिपयले छोरीको विवाह गर्ने बेला भएको छ होला, कसैले दाइजो डिमान्ड गर्छ भने त्यसलाई कन्या कदापि नदिनु होला, उसले जीवनभरि केवल केवल स्वार्थको लागि प्रेम गरे हुन्छ।
ससुराले दिएको 2-4 हजारले जीवन चल्छ र चल्छ भनेर चाहने जस्ता हुतियारालाई कन्या दिएर कन्या बेचे समान शास्त्रले भन्छ नीतिले भन्छ दाइजो चाहनेलाई दाइजोको डिमान्ड गर्नेलाई कन्या दिनु भनेको कन्यालाई विक्रय गरे बराबर हो त्यसकारणले त्यस्तो गल्ती जीवनमा कहिले पनि नगर्नु होला बोल कृष्ण कन्हैयालाले कि अब दुलै अर्कैले भगार लिएर गइहाल्यो अब के गर्ने दुलाल त्यो जन्तीले के गर्ने एक साक त खाए दुलास एल्टिएर बसेछ ए भगवान कति गरे आउँछ अब त दुलैको भाइ चाहिँ म लिएर आउँछु है चिन्ता नमान्नुस् म ल्याउँछु भन्दै गाछ त्यही पनि ल्याउँछ कि भन्दै आस गर्दै बस्दै एक दिन बित्यो दुई दिन बित्यो अब त गाउँलेहरूले पनि ए जन्तीहरू जाओ टौवातिर गएर सुत गोठतिर गएर सुत यहाँ हाम्रो घरमा ठाउँ छैन भोक भोकै लाजको मर्नु बाटोबाट जन्ती फर्किँदाखेरि पनि कहाँ गएर आएका हौ भन्छन् गाउँलेहरूले गएको त बिहे गर्न हो बिहे नै भएन बेहुली खै त अर्को ल्याइदियो कम्ता बिजोग भयो यही टिभी भए पनि उठाएर लान्छु भनेर लगाएछ शिशुपालले दुलै त पाइएन यही दाइजो भए पनि एउटा भानु उठाएर लानु पऱ्यो भनेर लगाएछ बिचाराले बिजोग भएछ बिजोग कृष्ण कन्हैयालाले कि भगवान्ले लिएर जानुभयो बिचमा युद्ध भयो भयङ्कर युद्ध भयो जेठान दाईसँग युद्ध भयो भगवान्को विवाहकै दिन हे कृष्ण काले चोर मेरी बहिनी भगाइस् भन्दै थियो मैले भगाएको र ओए जेठान दाई हेर त यहाँ रथमा रथ कसले चलाछ त्यो रुक्मणी रथ हाँकिरहेथिन् तिम्री बहिनीले मलाई भगाइरहेछन् भन्नु भगवान्ले मैले भगाएको र आठ युद्ध भयो घमासान युद्ध भयो अनि उसले कुन्दन नम्न प्रतीक्षामि भनेको थियो म यदि बहिनीलाई वापस ल्याइनँ भने कुन्दनपुरमा आउँदिनँ म भनेको थियो भगवान्ले चाहिँ उचाल पछार गरिदिनु भयो मार्न त भएन जेठन दाईलाई विवाहको दिन उचालनिर पछार नै गरिदिनु भयो हार्यो अनि उतै खरिया फाँडेर उतै जङ्गलतिर बस्यो फर्केर आएन बोल कृष्ण कन्हैयालाले कि भगवान्को यसरी विवाहको प्रसङ्ग श्रवण गरायो यो पहिलो विवाह त यस्तो रमाइलोरी भयो भगवान्को मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ